प्रथम अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह 2024को औपचारिक उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। धर्म टेलिभिजन एचडीको प्राङ्गण जोरपाटी काठमाडौँमा श्रद्धेय केन्द्रीय पुचे सोनाम गिर्मे गुरुज्यूको अध्यक्षता तथा बडा महारानी आशा राज्य गायकवाडको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम सम्पन्न भएको हो। गत मङ्सिर 10 गतेबाट सुरु भएको समारोहमा यसअघि 4 दिने डोलमा पूजा सम्पन्न भएको थियो। समारोहमा मङ्सिर 16 गतेबाट पौष 2 गतेसम्म 16 दिने कार्पुच्छ्यागे न्युने सुरु हुनेछ। श्रद्धेय केन्द्रीय पुर्चे सोनाम गिर्मे गुरुज्यूको अगुवाई तथा बिटिएमसी फाउन्डेसन, नोबल इन्लाइटन एसोसिएसन र धर्म टेलिभिजन एचडीको आयोजनामा जारी समारोह आगामी पौष 2 गते सम्पन्न हुनेछ। समारोहको दौरान ख्यातिप्राप्त रिम्पोछे गुरुहरूबाट वाङ तथा प्रवचनसँगै विभिन्न विषयमा अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन हुनेछ। उद्घाटन कार्यक्रममा अन्तर्हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। आज यहाँहरूको साथ र सहयोग र विशेष गरिकन हर हाइनेस महारानीज्यूको ठुलो साथ र सहयोगले उहाँको अनुकम्पाले हामी प्रथम पटक नेपालबाट यो अन्तर्राष्ट्रिय न्युने बौद्ध समारोह गर्न गइरहेका छौँ। जुन न्युनेको प्रमुख उद्देश्य भनेको संसारभरि शान्ति स्थापना गर्नु हो, समृद्धि ल्याउनु हो, त्यस्तै गरिकन समानता, स्वतन्त्रता र बुद्धत्व लाभ गराउनु हो। आज यो अत्यन्तै महान उद्देश्यमा आधारित भएर आयोजित यो कार्यक्रमलाई सुरुदेखि नै ठुलो अनुकम्पा गर्नुभइकन हामीलाई यति ठुलो साथ र सहयोग प्रदान गर्नुभएकोमा हाम्रा यस कार्यक्रमको प्रमुख दाता र यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो महारानीज्यूलाई हामी सङ्घको तर्फबाट पनि अन्तर्हृदयदेखि नै साधुवाद टक्राउन चाहन्छु। विश्व शान्तिको अभियानसहित सुरु गरिएको समारोहमा नेपाल, भारतसहित अन्य मुलुकबाट उपासक उपासिकाहरूको उल्लेखनीय उपस्थिति रहेको छ। समारोहमा उपस्थित उपासक उपासिकाहरूको निम्ति निशुल्क खाना बस्नको व्यवस्था गरिएको छ।